on the mic. First of all, namaste sabajanlai. Thank you so much. Aajako din samma eti dherai support gardinu bhayo chha harek kurama mero. Aile ma dancing with the stars ma chu, contestant number 11. Hamro performance haru hajurle YouTube ma herna saknu huncha. Herera hamlai feedback pani dinus, tyo bhayo bhane hami kaha sudharne bhanne kura pani hamlai thaha huncha. Ajhai better banaunlai next performance. Ra hamro performance man pareko khandama hamlai vote gardinus. Practice bhaira chha, third act ko lai hami ekdam mehnat garira chhau. Alili pressure ta huncha ni, competition ho. प्रेसर बिना मजा भी होते सो अलि प्रेसर अलि रमाइलो अलि अब मेमोराइज गर्नुपर्छ भन्ने पनि छ अनि अझै राम्रो गर्नुपर्छ भन्ने छ अलिअलि नराम्रो त लागि नै हाल्छ बिकज यत्रो मेहनत गरेर आएर 30 by 30 ल्याएर अझै पर्फर्मर अफ द विक पनि जितेर एक्सपेक्ट सायद कसैले पनि गराएको थिएन होला हामीले पनि गराएको थिएनौँ तैपनि अब यसलाई यति ठुलो इस्यु नबनाइकन यसलाई अलिकति पोजिटिभ वेमा लगेर यो अझै एउटा फ्युल बनाएर अझै कसरी थर्डमा अझै धमाकेदार पर्फर्मेन्स दिने भन्ने नै गोल हो हाम्रो चाहिँ अब यसलाई कसरी हेर्ने भन्ने कुरामा भर पर्छ जस्तो लाग्छ अब फर्स्टमा त मलाई के लाग्छ भने अब हाम्रो 10-10 आइसक्यो फर्स्टमा त हाम्रो पहिलो एपिसोडमा म्युट भइदियो हाम्रो अडियो होइन त्यो अडियो म्युट हुने बित्तिकै तपाईँले जब त्यो सबैको पर्फर्मेन्स एकैचोटि हेर्दाखेरि कम्पेयर गरेर हेर्ने हो नि त अडियन्सले पनि अनि त्यो गर्न नपाएपछि अलिकति उहाँलाई आइडिया पनि भएन जस्तो लाग्छ मलाई एउटा कुरा अनि अर्को चाहिँ अब भोटिङ सिस्टम पनि अलिकति कम्प्लिकेटेड छ नि त तपाईँको भोइसहरू हेरेर अथवा अरू रियालिटी सोभन्दा त्यही कपिराइट इस्यु नै भनेर आयो कुरा चाहिँ तर हामीले पहिला नै कन्फर्म गरिसकेका थियौँ हामी आर्टिस्टहरूलाई त्यति त अवेरनेस छ कि पहिला हामीले यत्रो प्र्याक्टिस गर्ने बेलामा यो गीतमा गर्दैछौँ है भनेर खबरदारी दिइसकेका थियौँ इन्फर्म गरिसकेका थियौँ अनि उहाँहरूले पनि ओके भन्नुभएको थियो हाम्रो यताबाट पनि टेक्निकल टिमहरूले उहाँहरूले पनि गरे हुन्छ भनिसकेपछि त हामीले फुल प्रिपेयर त्यसैमा गऱ्यौँ नि त अब त्यो थाहा भइदिएको भए हामीले अब पहिला नै अरू गीतमा गर्थ्यौँ तर अब त्यो भइदियो अब यसलाई त्यति धेरै त्यो अब थर्ड एक्ट भइसक्यो त्यही त्यस कारणले हामी बुढा सुब्बाको गीतै नलिने कसरी पनि त्यो एउटा भइहाल्यो अब उहाँहरूकोलाई ब्लेम गरेर बस्नुभन्दा पनि अब आफू कसरी अगाडि बढ्ने भन्ने कुरामा फोकस गर्नु अब थर्डमा जस्तो हाम्रो म र मेरो कोरियोग्राफरको के सोच हो भने डे वानदेखि हामीले एकदमै नेक्स्ट लेभलको पर्फर्मेन्स दिनुपर्छ बेसिक नाचेर त्यति मजा आउँदैन होला सायद अनि हामी फरक देखिनपर्छ भन्ने हिसाबले रिस्की धेरै लिफ्ट्सहरू हरेक कुराहरू डिफ्रेन्ट फर्महरू हामीले गर्न ट्राई कोसिस गर्दैछौँ एउटा र थर्ड एक्टको लागि जस्तो पहिलोभन्दा सेकेन्ड बेटर र सेकेन्डभन्दा थर्ड बेटर बनाउने त्यो प्रेसर त सधैँ हुन्छ तेस्रो पछि चौथो जाँदा पनि हुने त्यही हो तर हामीलाई पहिलो र सेकेन्डमा जति टाइम थियो त्यति थर्डमा छैन र त्यो कारणले गर्दा हामी अलिक बढी प्रेसरमा चाहिँ छौँ तर नो प्रेसर नो डायमन्ड्स भन्ने एउटा छ नि भनाइ सो त्यसरी नै जबसम्म चित्त बुझ्दैन तबसम्म प्र्याक्टिस गरि नै रहने हो तै पनि एउटा टाइम लाइन नै भन्नु पऱ्यो भने सायद बिहानदेखि रातिको 11-12 कहिलेकाहीँ 1-2 बिहान भन्नाले 6-7 बजीदेखि छैन डान्सिङ विथ द स्टार्समा आएर रिग्रेट भएको छैन मलाई यो मैले जब ओके भन्ने बेलामा नै मलाई थाहा थियो कि यो लेभलको हुन्छ आफ्नो साइडबाट मैले इनपुट दिनुपर्ने हुन्छ भनेर अब यति पहिला नै थाहा भएको भएर त्यति साह्रो छैन तर त्यो थाहा हुनु र गर्ने बेलामा भइरहेको बेलामा फरक त पक्कै हुन्छ तर यसलाई चाहिँ म अझै मैले आफूलाई पुस गर्नुपर्छ भन्ने हिसाबमा नै लाग्छु होइन अब रेस्ट भनेको त अब होइन म सक्दै सक्दिनँ भनेर रेस्ट त गर्न पाइन्छ मलाई हातै बानेर त लग्ने होइन तर कस्तो हुन्छ भनेदेखि डान्सिङ विथ द स्टार्समा चाहिँ जस्तो कोरियोग्राफर्सहरू सबैजना एकदम राम्रो डान्सर्स हो झन् भिजु त यो फर्ममा त ऊ त एकदमै राम्रो हो यसमा ऊ त प्रो 15-16 वर्षदेखि गरिरहेको छ र म 2 दिनमा गरिरहेको छु यो कुरा सो फरक त त्यहाँ छ भनेपछि उसले भन्दा मैले 100% मेरो दिनुपर्ने हुन्छ र म त्यसको लागि रेडी छु सो थाक्या हुन्छ जिउ गल्छ अहिले पनि मेरो रगत जम्या छ यहाँ 2-4 स्टन्ट तपाईँले यो नेक्स्ट एपिसोडमा देख्नुहुन्छ त्यसमा अलिकति डेन्जरस त्यो गर्ने बेलामा फेरि पहिलादेखि गरेको भए सायद बानी पनि हुन्थ्यो तर एकदम छोटो टाइममा गर्नुपर्दाखेरि ऱ्यासेस आउने घाउ हुने यो भनेको कमन हो के सो यो कुरालाई लिएर ओहो भनेर बस्यो भने पर्फर्म गर्न सकिन्न त्यो कारणले होइन मैले सक्छु जे परे पनि अलिअलि त भइहाल्छ नि भन्ने हिसाबमा लग्न पर्छ जस्तो लाग्छ पर्फर्मेन्स राम्रो गर्ने हो भने अनि अप्रिसिएट आर्टिस्टले जहिले पनि लाइफमा के काम गर्छ एउटा म्युजिक भिडियो नै होस् एउटा सर्ट फिल्म नै होस् जे नै होस् त्यो भनेको नेपालको सन्दर्भमा स्पेसली पैसाको लागि गर्दैन जस्तो लाग्छ मलाई ट्रु आर्टिस्टले है त्यो प्यासन नै हुन्छ तपाईँलाई साँच्चीकै नै त्यो गरेर खुसी लागेको भएर गर्ने हो नि त सो यत्रो मिहिनेत गरेर त्यो मेरो लागि सजिलो थिएन कि त्यो हेर्दा जति सजिलो देख्छ नि धेरै नै गाह्रो छ त्यो सो त्यो गर्ने बेलामा एप्रिसिएट गर्दा म धेरै खुसी भएँ तर अब यो अब जस्तो विनर यताउति भने हामीलाई खुसी लाग्छ तर माइन्डमा चाहिँ यो कुराहरू हामीले राख्दैनौँ हामीले चाहिँ के हो भन्दाखेरि अडियन्सको मन जित्नपर्छ भन्ने चाहिँ पोइन्ट हो
अडियन्सले हेरेर यिनीहरूले जित्नुपर्छ जस्तो फिल हुनु नै हाम्रो जित अलरेडी हो कि. अब यो टाइटलै लग्ने नलग्ने भनेको त समयको कुरा भयो, परिस्थितिको कुरा भयो, कुन बेलामा कुन जोडीले, हरेक कुराहरू हो नि त. तर फर्स्ट भयो अरे, तर यिनीहरूभन्दा यिनीहरू राम्रो थियो भन्यो भने मजा आउँदैन जस्तो लाग्छ मलाई. बरु जितेन, टाइटल लगेन, तर यिनीहरूले नै जित्न पर्थ्यो भनिदियो भने मेरो जित्यो दिन हुन्छ. छैन, अहिलेसम्म त्यस्तो भएको छैन र हुन पनि नपरोस्. किन भन्दाखेरि यो मैले मेरो काम भनेको अहिलेको लागि आफ्नो मेहनत गर्ने, कसरी उत्कृष्ट पर्फर्मेन्स दिने हो नि त. अब म त्यो भोटिङ गरेर त्यो चक्करमा लगायो भने मेरो पर्फर्मेन्समा ह्याम्पर गर्न सक्छ त्यसले. म त्यसमा विश्वास राख्दिनँ. अब त्यसो भोटै गर्ने, आफैले आफूलाई भोट गरेर पैसा हालेर जित्ने हो भने त यत्रो मेहनत किन गर्नु. मलाई मेहनत पनि देखिँदैन. सो त्यो कारणले गर्दा मैले गराएको छैन. इनफ्याक्ट अझै मेरो घरमा मेरो मामु, मेरो बाबा, मेरो अब बाहिरतिरको मेरो आफ्नै कजनहरू, मेरो दिदी बहिनी भाइहरूले पनि गराएको छैनन्. उनीहरूले के भनेको छ, तिमी अहिलेसम्म राम्रो गरिरहेको छौ, अलि माथि पुगिसकेपछि हामी अझै पुस गर्छौँ भनेर चाहिँ भन्नुभएको छ. त्यो कारणले त्यो एउटा छ, सायद त्यो भएर पनि हो कि भनेर मैले अस्ति भनेको थिएँ कि बटम थ्रीमा आयो यो, तपाईँहरूले भोट गर्नु भएन त्यो कारणले अब चाहिँ सुरु गर्नु पऱ्यो भोट गर्न भनेर भनेको थिएँ मैले. सो तर जोस् मैले आफूलाई चाहिँ भोट गराएको छैन अहिलेसम्म, सोचेको थिएनौँ आयो. मैले सुरुमा त अलिकति यो कि यतिकै जिस्क्या हो कि जस्तो लाग्यो, किनभने बटम थ्रीमा आएको अरू कन्टेस्टेन्ट जस्तो बुद्धजी हुनुहुन्थ्यो, उमेशजी फुलन्दीको आमा उहाँ हुनुहुँदाखेरि, किनभने उहाँहरू पनि राम्रो पर्फर्म गरेर आउँ नि त कम्पेरिटिभली. सो मैले सोचेँ यो यतिकै हँसाउनुलाई गरे हो कि जस्तो लागेको थियो. तर पछि भन्दाखेरि एकछिन खल्लो पनि लाग्यो, अनि रुदिनँ भन्दा भन्दै पनि इमोसनल भइ नै हालेँ. त्यो भइ नै हाल्यो, त्यो चाहिँ अलिकति भएको थियो. फर्स्ट अफ अल नमस्ते सबैजनालाई, थ्याङ्क यू सो मच आजको दिनसम्म यति धेरै सपोर्ट गरिदिनु भएको छ हरेक कुरामा मेरो. अहिले म डान्सिङ विथ द स्टार्समा छु, कन्टेस्टेन्ट नम्बर 11. हाम्रो पर्फर्मेन्सहरू हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ. हेरेर हामीलाई फिडब्याक पनि दिनुहोस्, त्यो भयो भने हामी कहाँ सुधार्ने भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ, अझै बेटर बनाउनलाई नेक्स्ट पर्फर्मेन्स. र हाम्रो पर्फर्मेन्स मन परेको खण्डमा हामीलाई भोट गरिदिनुहोस्. ए उनीहरू स्ट्रङ छ पछि गरिदिउँला भन्ने किसिममा नलिदिनुहोस् भोट. हरेक एक एक भोट म्याटर गर्छ. सो त्यसको लागि चाहिँ भोट गर्नुको लागि चाहिँ आइएमई पे डाउनलोड गर्नुहोला. त्यसपछि तपाईँ कन्ट्री कोड हाल्नुहोस्, आफू कुन देशमा हुनुहुन्छ, भित्र कि या बाहिर. त्यो पछि त्यो प्रोसेस फलो गर्नुहोस्, पैसा ट्रान्सफर त्यसमा गर्नुहोस्. गरिसकेपछि डान्सिङ विथ द स्टार्समा गएर आइएमई पे भित्रको बिजु र म कन्टेस्टेन्ट नम्बर 11 त्यहाँ गएर हामीलाई भोट गरिदिनुहोस्. मेरो सोच अथवा हजुरको सोच या अडियन्सले मात्रै सोचेर पनि नहुने कुरा रहेछ नि त यो, त अब त्यतिखेरै थाहा हुन्छ. अब यसले राम्रो गरिरहेको छ भन्दा भन्दै अरूको अरूले अरू के भइरहेको हुन्छ त्यो कारणले मलाई थाहा छैन. तर जो भए पनि मेरो चाहिँ के सोच विचार र रिक्वेस्ट चाहिँ के हो भने, डिजर्भिङै चाहिँ जाओस् के. जस्तो मैले केही गरी भोलिको दिनमा हारेँ भने, मभन्दा डिजर्भिङसँग हारेँ भने मलाई चित्त दुखाइ हुँदैन. तर म डिजर्भिङ भए अनि जस्ट लेभल तलमाथि फरक परेन, तर धेरै तलमाथि भयो भने चाहिँ मिठो हुँदैन. त्यस कारणले रिस्पोन्सिबली भोट गरिदिनु होला र कम्पिटिसन राम्रै हुँदै जाओस्, दमदार मान्छेसँगै कम्पिट गर्न पाऊँ, त्यही छ सोच.